मेरो रेपुटेसन भनेको 20 गएको छ। यसको मतलब चाहिँ के हो भन्दाखेरि सबै माइन्डको पनि खेल हुन्छ, एक्सर्साइजमा चाहिँ माइन्डको खेल हुन्छ। हाम्रो बडीभन्दा छिटो चाहिँ माइन्डले हामी पिक अप गर्ने हो। बडीलाई त पेलाकको पेलाक गर्यो भने आफूले जस्तो गर्यो त्यस्तै त गर्ने हो। सो भरसक चाहिँ आफ्नो माइन्ड मसल कनेक्सन चाहिँ त्यसै भनिँदैन रहेछ। सो अहिले चाहिँ मलाई कमन द्याट्स स्प्रे हो मजाले दामी ब्याग दामी आउँदैछ। वाइट भयो बाफ र दामी ब्याग भयो डबल बाइसेप दामी आउँदैछ, पावर सोल्डर पनि दामी छुट्टिँदैछ। सो साथीहरू वेलकम ब्याक टु माई च्यानल, इट्स मी फिटनेस लेजेन्ड ब्रो दिपम चौहान। सो आज चाहिँ हाम्रो डे 13 हुनेछ फ्याटलस ट्रान्सफर्मेसनको। यो चाहिँ मेरो भाइको हुनेछ, तपाईँहरूलाई थाहा नै छ, नयाँ भ्युवर्सलाई पनि थाहा नहुन सक्छ। सो आज हाम्रो चाहिँ 90 डेज ट्रान्सफर्मेसन च्यालेन्ज सुरु हुँदै सुरु भएको छ। सो आज चाहिँ हाम्रो डे 13 हो। सो आज चाहिँ हामी ब्याक वर्कआउट गर्नेछौँ र हामी लोअर एब्सलाई पनि ट्रेन गर्नेछौँ। तपाईँहरू अन्तिमसम्म हेर्नुहोला, आज हामी कसरी ट्रेन गर्नेछौँ भनेर त्यो देखाउनेछौँ। त्यो सो आज हामी वार्मअप चाहिँ देखाउने छैनौँ। वार्मअपको लागि तपाईँहरू मेरो पुरानो भिडियो हेर्न सक्नुहुनेछ। यो च्यालेन्जकोहरू 90 डेजको च्यालेन्जमै मैले सुरु सुरुमा वार्मअपहरू ल्याएको छु। सो अब हामी वर्कआउट स्टार्ट गरौँ। सो नमस्ते एभ्रिवान, वेलकम ब्याक टु आवर च्यानल। फेरि आइसकेका छौँ हामी डे 13मा, आज ब्याकको वर्कआउट लिएर। आज चाहिँ हामीले चारवटा एक्सर्साइज गर्नेछौँ, तिनवटा चाहिँ एज रेगुलर हुनेछ। आज एउटा चाहिँ हामीले एक्सर्साइज थप्नेछौँ, त्यो भनेको हाम्रो यो रबर ब्यान्डले हुनेछ। यो रबर ब्यान्डले गर्नेछौँ, खाटमा अड्काएर ब्याकको हान्नेछौँ एक्सर्साइज मजाले। सो अब चाहिँ फर्स्ट एक्सर्साइज हामी सुरु गर्नेछौँ, त्यो भनेको चाहिँ हाम्रो फर्स्टमा चाहिँ बेन्ड ओभर हुन्छ, टक्कसँग बेन्ड गर्ने। अनि बेन्ड ओभरको पनि यो र यो भेरिएसन हुनेछ। हामी यो यसरी रिभर्स हान्नेछौँ, रिभर्स भेरिएसन अरे। ल केही छैन साथीहरू, बेन्ड ओभर चाहिँ फर्स्टमा आज हामीले अब अलिकति वार्मअप गरिसकेका छौँ, सिधै पापा रिभर्स हान्नेछौँ। साथीहरू एउटा मिस्टेक भयो, रिभर्स चाहिँ यो खालको हो, यो चाहिँ यसलाई नर्मल भन्नु, नर्मल यसरी हान्नु, यसलाई नर्मल, यसलाई चाहिँ न्युट्रल भन्छ यसरी। हेर्छ साथीहरू यसरी गर्छ, यसरी गर्छ, यसरी चाहिँ न्युट्रल भन्छ, न्युट्रल ग्रिप भन्छ यसलाई, यसलाई चाहिँ नर्मल ग्रिपै भन्छ भन्नु न। एज केही छैन, जे भने पनि अहिले चाहिँ हामी रिभर्सवाला हान्नेछौँ यसरी। रिभर्स होइन, नर्मल नर्मल हान्ने हो, अलिक पछाडि हामी चेन्ज गर्नेछौँ रिभर्स तरिकाले गर्नेछौँ, जब हाम्रो बडीले यो ग्रोथ हुन छोड्छ र हाम्रो बडीले रेस्पोन्स दिन छोडेपछि हामीले अलिक चेन्ज गर्नेछौँ, तर धेरै अलिक पछाडि गर्नेछौँ हामी। हुन्छ, सो धेरै कन्फ्युजन नभइकन अब चाहिँ स्ट्रेट फरवर्ड जाम। नर्मलवालामा बेन्ड ओभर 5 केजीको प्लेट छ, टोटल 10 केजी भयो। मुनि जाँदा स्लोली बेन्ड हो यतिको चेस्ट रुट्स पछाडि हो, चेकर अलिक बेन्ड मुनि छ हो यतिको। ल ल सुरु हो, 1 स्लोली डाउन, 2 स्लोली डाउन, नेगेटिभ एकदम स्लो, 3 4 फिल गर्ने मसललाई, एकदम ब्याकको मसललाई फिल गर्नु पऱ्यो, 5 4 5 6 कमन हाई रिपिटेसन है, 7 8 दामी राम्रो फर्म छ, 9 10 9 8 7 6 5 4 3 2 1 वान मोर। दामी। सो साथीहरू 23 जति भनौँ न, हाम्रो रेपिटेसन चाहिँ 23 गयो फर्स्ट सेटमा। आज चाहिँ हामीले चारवटा एक्सर्साइजको सबै तिन तिन सेट गर्नेछौँ, चार सेट हुँदैन, किन भन्दाखेरि एक्सर्साइज एउटा थप्यौँ एड गऱ्यौँ हामीले, त्यही भएर त्यही भएर तिन तिन सेट गर्नेछौँ। यसको चाहिँ 23 भयो, त्यही अब 18 23 प्लसकोमा जान्छ अब दुई सेट पनि। त्यस पछाडि अर्को एक्सर्साइज भेटौँ है त। सो साथीहरू, एउटा
फ्याक्टको कुरा चाहिँ के हो भन्दाखेरि, जिम गर्दा या कुनै पनि एक्सर्साइज गर्दा, अहिले मैले यो के भन्छ अहिलेको यो मैले एक्सर्साइज 3 सेट गरेँ, 2 सेटमा मैले 25 देखि 23 सम्म मात्रै भयो मेरो, कतिमा भन्दाखेरि 10 केजीको वेटमा। तर फेरि लास्टमा मैले यही एक्सर्साइजमा 10 केजी थियो, त्यसमा फेरि मैले 16 केजीमा मेरो रेपिटेसन भनेको 20 गयो छ। यसको मतलब चाहिँ के हो भन्दाखेरि, सबै माइन्डको पनि खेल हुन्छ, एक्सर्साइजमा चाहिँ माइन्डको खेल हुन्छ। हाम्रो बडीभन्दा छिटो चाहिँ माइन्ड गर्ने हो, बडीलाई त पेलाकको पेला गर्यो भने त्यस्तै त गर्ने हो। सो भरसक चाहिँ आफ्नो माइन्ड मसल कनेक्सन चाहिँ त्यसै भनिँदैन रहेछ। सो अहिले चाहिँ मलाई पनि फिल हुँदैछ बिस्तारै, किन भन्दाखेरि त्यही एक्सर्साइज मैले 10 केजीमा मैले 23 देखि 25 मात्रै हान्न सकेँ, तर एक्स्ट्रा 6 केजी थपेर पनि मैले 20 हानेको छु। त्यही भएर मैले चाहिँ यो काइन्ड अफ यो इन्फर्मेसन सेयर गर्न मन लागेको, किन भन्दाखेरि यस्तो धेरैसँग हुन्छ, थोरै रेपिटेसन कोही कोहीमा ठिक्कभेट हुँदा थोरै रेपिटेसन जान्छ, तर धेरै हुँदा पनि त्योभन्दा अलिक धेरैजना खोज्दो रहेछ कोही कोही बेला, किनभने माइन्ड मसल कनेक्सन एकदम इम्पोर्टेन्ट हो। अनि त्यसको लागि चाहिँ प्रोग्रेसिभ ओभरलोडिङ पनि हेल्प, ओभरलोड ओभरलोड गरेपछि हामी सम्झिन्छौँ त्यतिकै वेट हो, थोरै नै वेट होला भनेर हाम्रो माइन्डले गर्न थाल्छ, तर धेरै हुन्छ, त्यही पनि थोरै वेट सम्झेर हामी धेरै हान्न सक्ने हुन्छौँ। जसो आजको लागि चाहिँ यति नै फ्याक्ट हो। सो अब वर्कआउट पनि बढौँ, बेला बेला यसो फ्याक्ट सेयरिङहरू, आफ्नो एक्सपिरियन्स सेयरिङ, मोटिभेसन गर्न खोजेको, मोटिभेसन भन्दा पनि एउटा केही हुन्छ नि सेयरिङ, एउटा कुन चाहिँ तथ्य कुरा के कस्तो हुन्छ, मोटिभेसन पनि हो यो। तिम्रो सेयरिङले कसैलाई मोटिभेट गराउँछ नि त, फिटनेस सम्बन्धी गरौँ भन्ने हुन्छ। सो अब हामी वर्कआउटतिर बढ्नेछौँ, हाम्रो नेक्स्ट एक्सर्साइज चाहिँ सिङ्गल ह्यान्ड डम्बल रोइङ हुनेछ, सिङ्गल ह्यान्ड डम्बल रोइङ गर्नेछौँ आज चाहिँ। सो गरौँ है त, अब 10 केजीको वेटले आज ल छिटो। सो साथीहरू, अनि फेरि एउटा फ्याक्ट भन्न मन लाग्यो, सो कुनै पनि वेट उचाल्दा चाहिँ यसरी नगर्नु होला, बेन्ड गरेर खुट्टा बेन्ड गरेर ढाड सिधा राखेर गर्नु होला, उप्रो नपार्नु होला, हो यसरी दामी यसरी गर्नु होला, राम्रो हुन्छ तपाईँहरूलाई। हाम्रो ब्याक चाहिँ इन्गेज नहोस् भर्सक, वेट उठाउँदा ब्याक लोवर ब्याक जाने चान्स छ, फर्ममा नहोला, एक्सर्साइज गर्दा त अलिअलि फर्ममा आइहाल्छ, तर मुनि जाँदा बिस्तारो है, नेगेटिभ स्लो, कमन ओ वान स्लोली सिधा हेर्ने, 2 दामी, 3 मुनिसम्म स्ट्रेच जाने, ओ यतिको, 4 5 ल्याट्समा पुरा फोकस गर्ने ल, हाम्रो ल्याट चाहिँ ताने जस्तो गर्ने, 6 7 8 दामी पर्दछ, 9 10 11 12 सिधा हेर्ने, 13 14 लसन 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 15 दामी। अब चेन्ज गर्छु नि छौँ हामी, कमन फर्स्ट 1 दामी परेछ ल्याट्समा, 2 ठ्याक्कै यहाँ हेर्न सक्नुहुन्छ यतिमा दामी पर्छ, 3 हाम्रो यो यसले हाम्रो लोड ल्याट्सम्यान परिरहेको हुन्छ यति भागमा, यहाँ 7 होइन 5 5 6 कमन 7 8 9 10 11 12 स्ट्रेच गर्ने मुनि जाँदा स्लोली, 13 कमन 14 लसन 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 15 दामी। सो साथीहरू पसिना आएर किन भन्दाखेरि यो चाहिँ एकदमै हाई क्यालोरी बर्निङ एक्सर्साइज हो, मजाले फिल गर्दाखेरि। सुरुमा हामीले 3 केजीबाट स्टार्ट गरेको थियौँ, अहिले हेर्न सक्नुहुन्छ 10 केजीमा हामी पुऱ्याइसक्यौँ, मजाले गयो 10 केजीले पनि। फर्स्ट दिन चाहिँ 3 केजी गरेको थियौँ, तर हामीले चाहिँ अब 3 देखि सिधै 10 भनेर अलिक अचम्म लाग्न सक्छ, तर मैले पहिले एक्सर्साइज गर्दा यो चाहिँ मैले गर्ने गरेको थिएँ, यो एक्सर्साइज चाहिँ मैले गरेको छु पहिले पनि 10 केजीले। कतिपय मैले 50% अफ द एक्सर्साइजहरू अहिले म जुन गर्दैछु नि त्यो मैले अगाडि गरेको पनि थिएँ,
कुन 50% मैले गरेकै थिइनँ कहिले पनि. सो यसमा चाहिँ अलिअलि एक्सपिरियन्स पनि छ पहिले गरेर, त्यही भएर एकैचोटि 10 पनि सकियो यति. अनि अर्को कुरा साथीहरू, यो गर्दाखेरि चाहिँ मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि मेरो लेफ्ट ह्यान्डले गर्दाखेरि चाहिँ अलिक प्रपर फर्ममा गएको जस्तो लाग्दैन. तर राइट कुरा, अब लेफ्टीमा चाहिँ सबैको अब पावर कम्ती हुन्छ किनकि हाम्रो लेफ्टी त्यति युज भएको हुँदैन, इङ्गेज हुँदैन. हो त्यही भएर पनि होला लेफ्टीमा चाहिँ अलिकति कस्तो अक्वार्ड टाइपको यो प्रपर धेरैको मसल लेफ्टीमा अलिकति मसल कमी पनि हुने जान्छ. बाइसेप सानो कसैको, कसैको सोल्डर सानो. मेरो पनि त्यस्तो प्रब्लम छ, त्यो नेचुरली हो, त्यस्तै हो. तपाईँहरूको लेफ्टीमा पनि पावर बढाउनु होला. त्यस्तो लेफ्टीमा पावर कम छ भने तपाईँहरू लेफ्टीबाट सुरु गर्न सक्नुहुन्छ. तपाईँ लेफ्टीबाट लेफ्टीबाट सुरु गर्ने अनि फेरि राइटिङ गर्ने. हान्दाखेरि फिल नभएर जस्तो हुँदो रहेछ, तर केही छैन, त्यो बानी नभएर पनि. हाम्रो धेरै इङ्गेज भनेको राइट ह्यान्ड हुन्छ नि त धेरै कुरामा, अनि धेरै कुरामा राइट ह्यान्डकै राइट ह्यान्डै हामी अगाडि बढाउँछौँ, त्यही भएर पनि होला. सो नवरी साथीहरू, अब यो हामी 200 हान्नेछौँ अझै, 15 भयो, त्यही 12-15 भयो भने भइहाल्छ. हाम्रो वेट अलिक धेरै छ नि त, त्यही भएर अब यो गरेर हामी अर्को थर्ड एक्सर्साइज आरडिएलमा भेट्नेछौँ है त. आरडिएल आज डेली फेभर आइडियल चाहिँ ह्यामस्ट्रिङको लागि. सरी आइडियल चाहिँ ह्यामस्ट्रिङको लागि, आज चाहिँ नर्मल डेडलिफ्ट हान्नेछौँ, भेट्नु है त. र साथीहरू, अब हाम्रो थर्ड एक्सर्साइजतिर बढौँ. हाम्रो थर्ड एक्सर्साइज चाहिँ सिटेड रो हुनेछ. अब जिममा चाहिँ अब हामी सिटेड रो भन्छौँ मेसिनले गर्दाखेरि. सो अब हाम्रो मेसिन छैन, हामी यही रेजिस्ट्यान्ट ब्यान्डले गर्नेछौँ. तपाईँहरू पनि रेजिस्ट्यान्ट ब्यान्ड किन्न सक्नुहुन्न भने तपाईँहरू त्यो ट्युबले गर्न सक्नुहुन्छ, बाइकको गाडीको ट्युब लामो बनाएर त्यसले पनि हुन्छ मजाले. सो साथीहरू हानु कति जान्छ, 3 सेट गर्ने यति क्लोज बस्नु होला. यो अलिकति सानो छ र हामीले क्लोज बसेको. ल सुरु स्टप धेरै अब पछाडि होइन सिधा ल हो 1 एकदम स्ट्रेच गर्ने, स्क्विज गर्ने हो 2-3 चेस्ट अप गरेर हो यतिको 4-5 दामी परेछ 6-7-8-9-10-11-12 स्ट्रेच गर्ने चाहिँ स्ट्रेच 13 स्ट्रेचमा स्लोली 14 स्लोली 15 स्लोली 16 स्लोली जाने 17 18 19 20 लास्ट 21 हो 1-2-3-4-5-6-7-8-9-10 जाने. सो साथीहरू यहाँ चाहिँ कति भयो हाम्रो 20 होइन 20 होल्ड पनि भयो 10 सेकेन्ड. सो 20 रिपिटेसन. सो यसले चाहिँ मजाले अहिलेको पम्प ब्याकलाई अझै फर्ममा ल्याएर अझै पम्प बनाउँछ. आइसोलेसन एक्सर्साइज हो. ओके आइसोलेसन एक्सर्साइज जस्तो साथीहरू. सो अब हामी यो 2 सेट हान्नेछौँ अनि आजको लास्ट वर्कआउट हाम्रो डेडलिफ्ट हुनेछ. डेडलिफ्ट त्यस पछाडि हामी अपर एप्स लोअर एप्स ट्रेन गर्छौँ. लोअर एप्स ट्रेन गर्नेछौँ. भयो भने लोअर एप्सको 2 या एउटा, जतिवटा भयो भने लोअर एप्स चाहिँ ट्रेन गर्नेछौँ आज. जसरी पनि म्याक्सिमम् 2 एक्सर्साइज गर्नेछौँ. सो अब डेडलिफ्टमा भेटौँ है त सिधै. सो साथीहरू अब चाहिँ हाम्रो लास्ट डेडलिफ्ट हुनेछ. डेडलिफ्ट हुनेछ, डेडलिफ्ट पछाडि चाहिँ हामी एप्स गर्नेछौँ. डेडलिफ्ट चाहिँ हामीले 18-19 केजी छ हाम्रो साथीहरू. 5 2 प्लेट र 3 2 प्लेट छ. यस हेरौँ कतिजना छ त्यही अनुसार. चेस्ट अप ब्याकलकै हो त्यसरी. ल 1 यति धेर पछाडि जानु पर्दैन, ठिक्कको मात्रै मुनि जाने होइन. 2 ड्याङ्गो राख्ने होइन, यो त्यति उठिहाल्ने अवरमा त्यो त्यो. 3 धेर मुनि पर्ने हो यतिको. ल 5 हामीले धेरै वेट छैन, हामीले त्यो त्यो मुनिसम्म ड्याङमा राख्नु पर्दैन. हामीले यतिको फर्ममा गर्दा हुनेछ. 6-7 धेर मुनि जानु पर्दैन, हो आइहाल्ने माथि. त्यो हेभी वेट हुनेले मात्र मुनि ड्याङ्गो छोडेर माथि गर्ने हो. हाम्रोमा वेट कमी छ, ठिकै छ, हामी प्रपर फर्ममा हान्ने. हामीले चाहिँ कति भयो 10-6-5
4 3 2 1 सो साथीहरू मजाले भयो 16 रेपिटेसन 16 17 त्यस्तै कति भयो सो अब यो चाहिँ हामी 200 हान्नेछौँ अनि अर्को लास्ट एप्सको ट्रेन गर्ने बेला भेट्नेछौँ है त Come on. That's a spray. Oh, majjale. Dami bag, dami aauta cha. White bag, baap re, dami bag ba. Double bicep. Dami aauta cha. Power shoulder pani dami chuti cha. Dami ba. Aba chha hami hamro bag ko workout sidhyo cha. र अब हामी लोवर एप्सको ट्रेन गर्नेछौँ हल्का फुल्का कोचिङ सिकेको ल ठिकै छ अब एप्स गरौँ एप्सको ट्रेन गरौँ आज चाहिँ यसले मजाले क्यालोरी बर्न भयो पसिनै पसिना भयो सब भिजिसक्यो अब चाहिँ एप्सको दुइटा एक्सर्साइज गर्ने हामी अनि चाहिँ आजको लागि सकिन्छ ल साथीहरू अब हाम्रो फर्स्ट एक्सर्साइजतिर बढौँ हाम्रो फर्स्ट एक्सर्साइज चाहिँ लेग रेजेस हुनेछ ल कम अन खुट्टा यतिको राख्ने सिधा उठाउने स्ट्रेट अनि अन्तिममा होल्ड है सकिएन भने 1 2 3 4 5 6 7 8 9 10 11 12 come on 13 14 15 so sadher yo pachina le chha ekdamai khatra khatra sound har nikale chha bijay chha ki pasadi त्यही भएर एक्सर्साइज गर्दाखेरि अनि हाँस पनि उठो अनि गर्दा पनि धेरै सकिएन पसिना त्यो के भन्छ च्यापच्याप हुन्छ नि त त्यस भ्याक्युम भएर भ्याक्युम क्रिएट हुन्छ नि भ्याक्युम क्रिएट हुँदा आँसु त सानो हुन्छ त्यही भएर धेरै नै 15 अब 2 सेट अझै गर्नेछौँ अब चाहिँ 20 हान्छौँ हामी 25 27 त्यस्तै जानेछौँ हामी अनि त्यस पछाडि हामी अर्को नेक्स्ट एक्सर्साइजमा भेट्छौँ है त सो साथीहरू हाम्रो 3 सेट चाहिँ सक्यो एप्स लोवर एप्सको फर्स्ट एक्सर्साइजको पसिनै पसिना भयो म्याथ पनि पुरै भिजेको छ पसिनै पसिना भएर लास्ट एक्सर्साइज हुनेछ त्यो पनि हामी 3 सेट गर्नेछौँ सो हेरौँ है त कसरी गरिन्छ यो चाहिँ टक्कसँग यति हो अलिक अगाडि हो त्यो पछाडि लिन फरवर्ड हो त्यो गरेर ल 1 2 3 4 5 माथि 6 7 8 9 10 10 more 10 9 7 8 7 6 5 4 3 2 अनि होल्ड होल्ड 1 होल्ड 1 2 3 4 5 6 सो साथीहरू लोवर एप्स एकदमै पम्प भएको छ आज 3 सेट हानिसक्यो फेरि यसले पनि यो एकदमै मसल कन्ट्र्याक्ट गराउँछ नि त एप्सहरूको त्यही भएर यसले एकदमै छिटो के भन्छ हार मानिन्छ या भनौँ हामी छोड्न बाध्य हुन्छ किनभने त्यस्तो मजाले परिरहेको हुन्छ सो अब चाहिँ हामी यो दुई सेट सो आजको लागि यति नै साथीहरू आज डे 13 ब्याकको र एप्सको यस्तैको एक्सर्साइज हेर्दै गर्नुहोला लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला मन परेमा कसैलाई सेयर गर्दा पनि भयो किप वाचिङ साथीहरू यस्तो भिडियो आउने नै छ थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई साथीहरू